बहिनीले चाहिँ 7 बजेको समय भएको थियो साँझमा अनि बहिनीले दही खाने दही चिउरा खाने दिदी आज खाना नखाने भन्यो अनि त्यसकारणले चाहिँ मैले मलाई जाउँ जस्तो गरे थियो भन् जाउँ भने थियो मैले नजाने बच्चाहरू ट्युसन हालेको छ ट्युसनबाट आउँछन् अनि त्यसपछि उ गराउँला भनेर भने त जा भन्दाखेरि हुन्छ म जान्छु भने अनि भनिसकेपछि म अब फलानु मान्छेसँग गएको चाहिँ केही पनि भनेन मलाई जहाँसम्म लाग्छ बहिनीलाई चाहिँ बोलाएर त्यो केटालाई चाहिँ एसिड प्रहार गर्ने गराउन लाउने केटालाई चाहिँ पहिल्यै सबै बन्दोबस्त मिलाइसकेको रहेछ क्या अनि त्यो मिलाएको कारणले चाहिँ त्यसलाई त्यहाँ राखेर माथिल्लो बाटो लगेर बहिनीलाई अब के भन्छ अब दही किन्ने ठाउँमा बहिनी चाहिँ जुजु धौ दही किन्न जान्छु भनेर जाँदाखेरि सीतापाइलामा पुगेछ उसले लगिदिएछ लगिदिइसकेपछि अनि फेरि ल्याएर तल्लो बाटोमा कता छोडिदिएछ छोडिएपछि अनि बहिनीलाई त्यो सिट हालिसकेपछि अब आँतेर उतैतिर भाग्यो होला यो बाटो आइज भनेर सबै मिलाइसकेको थियो होला होइन अनि त्यसरी आउँदाखेरि अब बहिनी चाहिँ अब सडा सडा आउँदाखेरि अब यसरी फड्का फर्केर हान्दियो होला अब त्यो दाहिनेपट्टि पऱ्यो छैन छैन मन पराउने भन्दा पनि मन पराउने होइन मन पराउने भन्दा पनि ऊ धेरै बुढो मान्छे मेरो बहिनी 22 वर्षको त्यहाँबाट भएन उसको आफ्नो बोयफ्रेन्डहरू होला केटाहरू साथीहरू होला दर्शकबिन जुन हिजो मात्र काठमाडौँमै एउटा एसिड आक्रमणको घटना घटेको छ एउटा 22 वर्ष युवतीलाई चाहिँ एसिड आक्रमणपछि उहाँलाई लगभग एउटा चेतावनी स्वरूप चाहिँ एसिड आक्रमण गरिएको छ र यससँगै उहाँहरू चाहिँ उहाँको दिदीहरू उहाँको परिवार चाहिँ स्वयम्भू प्रहरी वृत्तमा आउनु भएको छ हामी उहाँहरूसँग केही कुराकानी गर्दैछौँ भने अब केही छिनमा उहाँकै विषयलाई लिएर चाहिँ पत्रकार सम्मेलन पनि हुँदैछ हामी त्यो बारेमा पनि तपाईँहरूलाई केही जानकारी गराउँदैछ हामीसँग कुराकानीका लागि हुनुहुन्छ एसिड आक्रमणमा पर्नुभएका पवित्र कार्कीको दिदी सुनिता कार्की हुनुहुन्छ हजुरलाई स्वागत छ सुनिता थापा हजुर थ्याङ्क यू धन्यवाद हजुरले हिजो कसरी थाहा पाउनुभयो थाहा पाउने भन्दा अब बहिनीले चाहिँ 7 बजेको समय भएको थियो साँझमा अनि बहिनीले दही खाने दही चिउरा खाने दिदी आज खाना नखाने भन्यो अनि त्यसकारणले चाहिँ मैले मलाई जाउँ जस्तो गरे थियो भन् जाउँ भनेको थियो मैले नजाने बच्चाहरू ट्युसन हालेको छ ट्युसनबाट आउँछन् अनि त्यस पछाडि ऊ गराउँला भनेर भन्दाखेरि त जा भन्दाखेरि हुन्छ म जान्छु भने अनि भनिसकेपछि म अब फलानु मान्छेसँग गएको चाहिँ केही पनि भनेन अनि अब ऊ निस्क्यो निस्किसकेपछि त्यही जावेद आलमले चाहिँ फोन गर्यो अरे कहाँ हो भनेर फोन गर्यो अरे फोन गर्दाखेरि म दही किन्नलाई भनेर निस्केको भनेपछि म पनि यतै थिएँ भनेर भन्ने कुरा गरेछ अनि त्यो गर्दाखेरि उसले चाहिँ अब मलाई जहाँसम्म लाग्छ बहिनीलाई चाहिँ बोलाएर त्यो केटालाई चाहिँ एसिड प्रहार गर्ने गराउन लाउने केटालाई चाहिँ पहिल्यै सबै बन्दोबस्त मिलाइसकेको रहेछ क्या अनि त्यो मिलाएको कारणले चाहिँ त्यसलाई त्यहाँ राखेर माथिल्लो बाटो लगेर बहिनीलाई अब के भन्छ अब दही किन्ने ठाउँमा बहिनी चाहिँ जुजु धौ दही किन्न जान्छु भनेर जाँदाखेरि सीतापाइलामा पुगेछ उसले लगिदिएछ लगिदिइसकेपछि अनि फेरि ल्याएर तल्लो बाटोमा कता छोडिदिएछ छोडिदिएपछि उसले चाहिँ अब पहिल्यै जे होस् बहिनीलाई चाहिँ अब राम्रो हिसाबले अब खाजासाजा खुवाउने हिसाबले खुवाएर चाहिँ यसलाई उ गर्छु भन्ने हिसाबले त्यसले चाहिँ हुन्छ ज्यानै लिन खोजेको थियो होला होइन अब ज्यान लिन त सकेन अब जे होस् भगवान्ले जोगायो मेरो बहिनीलाई अब जे होस् आधी मात्रै भेटेको छ यसुले पनि अब पुरै भेट्यो अब के हालत हुन्थ्यो होइन अहिले टाउकोमा छ अनि दाहिनेपट्टि टाउकोमा छ गालामा छ अनि त्यसपछि घाँटीमा छ अनि हातहरूमा छ अनि त्यस्तै छ अब के गर्ने अब बहिनीले अब त्यसो भने अनि मलाई त त्यस्तो केही पनि कुरा गरेन मलाई थाहा पनि थिएन फलानु मान्छेसँग जान्छु भनेर मलाई भनेको पनि थिएन अनि त्यसपछि अनि बहिनी गएको 5 मिनटभित्रमा मेरो छोराछोरी ट्युसनबाट आए आइसकेपछि म पनि दिनभरि पानी परेको थियो म पनि खुट्टा तन्काएर आउनु पऱ्यो बाटोमा भेटेँ भने बहिनीसँगै आउँछु नभए घुमेर आउँछु भनेर 10 अथवा 10 देखि 15 मिनटको अवधिमा म आइपुगेँ आइपुग्दाखेरि
जुन बहिनीलाई एसिड प्रहार गरेकै बाटो आएँ म आउँदाखेरि त्यहाँ आउने बित्तिकै कोठा नजिकै आउने बित्तिकै बच्चाहरू एकदम कालेर रोको मेरै छोराछोरी चाहिँ बच्चाहरू रोको चाहिँ मैले आवाज सुनेँ अब ल के भयो कि के भयो अनि उतिर आउँदाखेरि 300-400 मान्छेहरू भेला भइसक्नु भएर चाहिँ के भएको भन्दाखेरि एसिड प्रहार भएको यस्तो यस्तो भएको भनेर भन्दाखेरि अनि त्यसपछि के गरी यस्तो भयो त भनेर आँतिर कालेर अनि बहिनी चाहिँ आएर त्यो दही चिउरा नै लिएर आएछ हातमै थियो अनि त्यसले चाहिँ अलिकति ओरतिर यस्तोमा छोडिदिएछ अनि त्यसो यस्तो घुमेर आउँदाखेरि त्यहाँनिर एउटा केटा मान्छे चाहिँ पिसा फेर्ने न्यू जस्तो पारेर उता फर्केर बसेको रहेछ अनि मनमनाइ चाहिँ बहिनीले के भनेछ भने यो केटा मान्छे कस्तो लाज नबचेको अब मनमनै के भन्यो होला होइन अनि त्यो भनिसकेपछि अनि टुइटुई आफ्नो बाटो हिँड्यो अब पछाडिबाट हेर्दा उसले चिनेन र अगाडिबाट हेर्दा पनि बहिनीले चाहिँ चिन्दैनथ्यो किनकि उसलाई राम्रोसँग घुलमेल पनि थिएन थाहा पनि थिएन धेरै काम पनि गरेन बरु हामीले गरेको थियो मेरो दिदीले नि राम्रोसँग चिन्नुहुन्छ त्यो केटालाई नि मैले पनि चिन्छु मैले पनि मास्क खोलेपछि मात्रै चिनेँ नत्र चिन्दैनथ्यो चिन्जानकै त्यसकै फ्याक्ट्रीमा काम गर्न राख्ने केटा चाहिँ कारिगर के हो पहिला त्यही त डल्लोमा फर्स्टमा ठुलो दाई के ठुलो दिदीले काम गर्नुभएको त्यहाँबाट हामी पनि काम थिएन काम गर बहिनीहरू यसो काम गऱ्यो भने 2-4 हजार पैसा आउँछ बस काम गर भन्ने हिसाबले चाहिँ अनि त्यही भएर हामी गएको हो बहिनीलाई चाहिँ गर्न मन लागेन र 14-15 दिन गऱ्यो मैले नै 1-2 महिना चाहिँ गरेको हो अनि गरेको फ्याक्ट्रीमा काम गरेको ब्याग फ्याक्ट्री थियो हजुर घटना घटेको ठाउँ र नि मोटरसाइकलमा चाहिँ ती व्यक्तिले चाहिँ दही किन्नसम्म ल्याएको भनेर भन्नुभएको छ कति डिस्टेन्समा चाहिँ त्यो घटना घट्यो होला 7 बजे निस्क्यो हो अनि त्यहाँबाट 7:50 चाहिँ त्यो आइसकेको रहेछ जस गएर अब खाजा खायो अब के खायो चिहायो थाहा भएन होला थाहा भएन मलाई अनि अब जस दही चाहिँ किन्यो अब के भयो अनि त्यस कारणले चाहिँ अनि तल जस अब उसलाई चाहिँ राम्रो हिसाबले चाहिँ उसलाई घुमायो दही चाहिँ किन्ने न्यु पार्यो बहिनी दही किन्न हिँड्ने न्युले चाहिँ के अरे दही किन्ने उसमा हिँड्यो अब उसले ठ्याक्क फोन गरिदियो अब ल नि त अब पुर्याइदिन्छु भनेपछि ल भन्ने भयो होला उसले राम्रो हिसाबले गयो होला अब गएर आउँदाखेरि उसले चाहिँ अब कहिलेकाहीँ यसो केही ऊ अभर पर्दाखेरि भन्यो भने नि मासले बाटो छोडिदिन्थ्यो अरे त्यो दिन चाहिँ तल्लो बाटो लिएर अलिक उतै छोडिदियो अरे मैले रोक्दिनँ नभनिकन छोडिदियो भन्ने कुरा गर्दैथ्यो बहिनीले चाहिँ अनि त्यस पछाडि अनि अलिक उतै छोडिदिएर उसले पहिल्यै ऊ मिलाइसकेको रहेछ अनि त्यस पछाडि अनि त्यो मान्छे त्यो केटालाई चाहिँ केटाले हालिदिएछ उता फर्केको बेलामा अनि हजुर अहिले चाहिँ 1.5 महिना भयो मसँग आएर बसेको मसँग बसेको अब त्यो चाहिँ पहिल्यैदेखिको चिन्जान भएको भएर यतै डल्लोमा घर भएको भएर त्यो भयो नत्र चाहिँ जस अहिले बाफल सीताबाईलाई कलङ्की एरियामा चाहिँ उसले चिनेको मान्छे केटा मान्छे कोही पनि छैन किनकि मसँग बसेको उहाँसँग हिँडिराख्नु भन्दा पनि मैले त देखेको छैन जस हिजो चाहिँ जस फोन गरेको रहेछ फोन गर्दाखेरि मेरो बहिनीलाई कहाँ हो भनेर सोध्यो अरे भन्दाखेरि म दही लिन जान लाग्यो भनेर म पनि त्यतै छु भनेको रहेछ क्या पहिल्यै प्लान मिलाएर आएर चाहिँ ऊ गरिसकेको रहेछ क्या अनि त्यस पछाडि अनि बहिनीले चाहिँ अनि म दही लिन जान म पुर्याइदिन्छु भनेछ अनि त्यो कारणले दही चाहिँ पुऱ्याएर के अरे किनेर कता किने अब सीतापाइलातिर भन्ने कुरा गरेछ अनि तल्लो बाटो आएर चाहिँ त्यहाँ छोडेर चाहिँ त्यो केटालाई चाहिँ मलाई जहाँसम्म लाग्छ पहिला त्यो केटालाई ठ्याक्कै यो ठाउँमा बस यताबाट म ल्याउँछु यहाँबाट यसरी हान भनेर प्र्याक्टिस मिलाइसकेको रहेछ अनि पछाडि अनि के अरे अनि जस अनि बहिनीलाई उताबाट घुमाएर ल्याएर चाहिँ ठ्याक्क त्यहाँ अनि अलि ओह्रा ओह्राल्यो अनि बहिनीलाई त्यो सिट हालिसकेपछि अब आँतेर उतैतिर भाग्यो होला यो बाटो आइज भनेर सबै मिलाइसकेको थियो होला होइन अनि त्यसरी आउँदाखेरि अब बहिनी चाहिँ अब सडा आउँदाखेरि अब यसरी फड्का फर्केर हानिदियो होला अब त्यो दाहिनेपट्टि पऱ्यो छैन भनेपछि बाहिर हल्ला सुने अनुसार चाहिँ जुन केटाले चाहिँ बहिनीलाई चाहिँ मन पराउने होइन मन पराउने भन्दा पनि ऊ धेरै बुढो मान्छे मेरो बहिनी 22 वर्षको त्यहाँबाट भएन उसको आफ्नो बोयफ्रेन्डहरू होला केटाहरू साथीहरू होला अब ऊ ऊसँग हिँड्दा चाहिँ उसले चाहिँ के गर्थ्यो अरे भने कहाँ हिँडेको किन गइस् के अरे किन फोन बिजी राखेको भन्ने कुरा गर्थ्यो अरे
रिलेसन में हुनुहुन्थ्यो भन्ने पनि कुरा आछ नि उहाँहरु दुई जनामा चाहिँ तपाईलाई के थाहा छ रिलेसन भन्नाले के उहाँहरु दुई जना जो अहिले घटना घटाउनु भयो उहाँसँग चाहिँ उहाँको केही सम्बन्ध थियो रे भन्ने कुरा नि आइरा छ नि अब सम्बन्ध त के थियो मलाई थाहा छैन हैन अब त्यो केही पनि थाहा छैन अब त्यही हो अब हिजोको कुरा चाहिँ त्यो हो अब अस्तिको कुरा चाहिँ मलाई कहिलेकाहीँ फोन गरेर यस्तो गर्छौ भनेर कहिलेकाहीँ चाहिँ भन्थ्यो अनि म चाहिँ अनि मैले भनिदिन्थेँ न तेरो म बुढी हो न केही हो न आफन्त हो केही हो किन मलाई बिचबिचमा फोन गरेर डिस्टर्ब गर्छस् भनेर भन्थेँ म भन्ने कुरा चाहिँ गर्थेँ अब योभन्दा अगाडि पनि उहाँहरूबिच केही सम्बन्ध र नि उहाँले मन पराउने तर बहिनीले चाहिँ मन नपराएको कारण चाहिँ होइन त्यस्तो होइन उसले चाहिँ खोइ भन्छ यसो भन्यो अरे के अरे मैले रूपको घमण्ड देखाएँ अनि हालिदिएको भन्ने कुरा गऱ्यो अरे यहाँनिर होइन रूपको घमण्डै देखाए पनि त्यसलाई के भयो त त्यसले त्यस्तो यसरी प्रारम्भ गर्नुपर्ने त थिएन थिएन नि त थिएन नि घमण्डै देखाए पनि अब उसलाई जोडा मिल्ने खालको मान्छे होइन फेरि उसको बे नगरेको भए पनि ल हो भन्ने अब ऊ एकदम बुढेसकाल भइसक्यो मान्छे र मेरो बहिनी त अब एकदमै भर्खरको छैन त्यस्तो अब त्यस्तो कुनै हजुर कुनै हालतमा त्यो लभ परेको अब यस्तो यतो त्यस्तो भन्न चाहिँ मिल्दैन कुनै हालतमा मिल्दै मिल्दैन हजुर होइन उहाँ हजुर एडिसनमा गर्थ्यो अनि अहिले त छैन चार महिना जति भइसक्यो त लकडाउनले बन्द छ चिनजान चाहिँ खास कसरी भयो त्यो चिनजान त्यही त मैले अघि नै सायद भनिसक्यो होला फ्याक्ट्रीमा दिदी जानुभएको थियो दिदी जाँदाखेरि बहिनीहरू त तिमीहरू पनि काम गर ब्यागको काम छ यहाँ आ गर भनेर दिदीले भन्नुभयो म गएँ बहिनीलाई नि बोलाउनु भयो दिदीले जाँदाखेरि बहिनीले गर्न मन नलागेर 14 दिन गऱ्यो 14 दिन गऱ्यो अनि मलाई फोन गऱ्यो मलाई फोन गरेर नम्बर माग्यो बहिनीको मैले नम्बर दिएन बहिनीको नम्बर दिएन नदिसकेपछि किन काममा आएन बहिनी भनेर अब फोन नम्बर माग्यो मैले चाहिँ दिएन अनि मेरो ठुलो दिदीसँग चाहिँ दिदी किन आएन त्यो काममा एक महिना त कमसेकम गरोस् मलाई पनि तलब दिन सजिलो हुन्छ फोन नम्बर दिनुहोस् न भनेपछि मेरो दिदीहरूले नि एकदम सोझो हिसाबले होला त नि भनेर अझ दिदीले त्यति जान्नुहुन्न कता कता नम्बर छ भनेर त्यति मोबाइल चलाउनुहुन्न अनि भिनाजुले अब राम्रै हिसाबले राम्रै कुरा गरेको होला भनेर राम्रो हिसाबले नम्बर दिनु बेलुका हजुर त्यो 8:30 त नभनौँ 8 जति बज्यो तपाईँले भेट्दा चाहिँ कस्तो अवस्थामा थियो बहिनी एकदमै आँतिएर छटपटेको अवस्थामा थियो एकदम पोल्यो कि पोल्यो भनेर छटपटेर एकदम गाह्रो छालाहरू केही भएको थिएन त्यति बेलासम्म त्यतिखेरसम्म हल्का सुन्निएको थियो अनि अहिले सुन्निसकेको थियो एकछिनमा असर यो दाहिनेपट्टि यहाँदेखि यता कालो भएछ यहाँदेखि नै कालो भएछ कानतिर पऱ्यो कानमा त्यति परेको छैन अनि यस्तो परेको छ धन्न आहामा जोगाएछ यति परेको छ यस्तो परेको छ अनि यस्तो घाँटीतिर परेको छ आक्रमण चाहिँ खास गरी कसरी भएछ त्यो तपाईँ त के भने होला नि कसरी कताबाट आएर के भाँडामा के ल्याउनु भएको थियो होला एसिडहरू खोइ अघि मैले त्यहाँ सुने अनुसार चाहिँ खोइ के को त्यो एउटा मिनरल वाटर होइन रोस रोयल स्टीको अथवा रोसलन भोड्काको के को बोतलमा ल्याएको भन्ने कुरा गरेको सुनेको थिएँ मैले त्यहाँ भित्र लागे भन्दा पनि खाएको भन्दै थियो जस रक्सी खाएको अरे दुइटैले खाएको थियो अरे घटना घटेको छ प्रहरले जुन दोषीलाई समाइसकेको अवस्था छ तपाईँहरूले यहाँनिर के भनिरहनु भएको छ अन्त्यमा के भन्नुहुन्छ हामीले त अब जे होस् दोषीलाई कडाभन्दा कडा कारवाही होस् होइन त्यसै छोड्नु हुँदैन किनकि अब भोलि आजको दिनमा मेरो बहिनीलाई गऱ्यो भने भोलि मलाई गर्न सक्छ मेरो छोरी बढिया छ छोरीलाई अन्य अरूलाई पनि गर्न सक्छ यसलाई त्यसै छोड्नु त हुँदै हुँदैन होइन एकदमै कडाभन्दा कडा कारवाही चाहिँ एकदम गर्नै पर्छ हस् थ्याङ्क यू